पेसागत महासंघ नेपाल कोशी प्रदेश समितिका पूर्व सह इन्चार्ज राजकुमार गिरीलाई अभिनन्दन गरिएको छ पेसागत महासंघ नेपाल कोशी प्रदेश समितिको भवन निर्माणका लागि एक करोड मूल्य पर्ने एक कट्ठा जमिन र नगद तिन लाख सहयोग गर्ने महासङ्घका कोशी प्रदेश पूर्व सह इन्चार्ज गिरी र गिरीकी श्रीमती गोमा गिरीलाई अभिनन्दन गरिएको हो महासङ्घको आयोजनामा सुरु भएको दुई दिने प्रशिक्षक प्रशिक्षण तालिमको उद्घाटन समारोहमा गिरीलाई कदरपत्रले सम्मानसहित अभिनन्दन गरियो कोशी प्रदेश पेसागत महासङ्घ नेपालका अध्यक्ष अशेष लम्सालको अध्यक्षता तथा केन्द्रीय अध्यक्ष पुण्य प्रसाद ढकालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा गिरीले दुई सालमा साल नेपाल निजामती कर्मचारी संगठन सुनसरीको नेतृत्व गर्दै छप्पन्न दिने आन्दोलन दुई हजार बैसठी त्रिसठी सालमा लोकतान्त्रिक आन्दोलनमा पेसाकर्महरूको नेतृत्व गरेका कारण कारबाहीमा परेका लगायत गिरीले गरेका सामाजिक कार्यहरूको चर्चा परिचर्चा समेत गरिएको थियो